सम्पूर्ण प्रभुका प्रिय अनि पवित्र जनमा म लोक गुरुङको फेरि पनि हार्दिक जय मसी। म आशा गर्छु तपाईँहरू सबै ठिकै हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभुको कृपाले गर्दाखेरि म पनि ठिकै छु। तपाईँको प्रार्थनाको लागि म धेरै कृतज्ञ छु। तपाईँलाई थाहा छ कि यी दिनहरूमा हामी यूहन्नाको सुसमाचारलाई हामी श्रृङ्खलाबद्ध तरिकाले पद पद गर्दै अध्ययन गरिरहेका छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु कि यदि यो अध्ययनसँग तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुहोला, साथसाथै उत्साहजनक अथवा कन्स्ट्रक्टिभ कमेन्ट्सहरू तपाईँले पठाउनुहोला ताकि मलाई पनि उत्साह हुन सकोस् र यसलाई अझै मैले इम्प्रुभ गर्दै लैजान सकौँ। आउनुहोस् अब हामीहरू आज यूहन्नाको 4औं अध्यायलाई हामी हेर्नेछौँ, अध्ययन गर्नेछौँ र अध्ययनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामीलाई पद पदमा हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचन बुझ्नको लागि हामीलाई कृपा गर्नुहोस्। जतिजना यस च्यानललाई अथवा यो पाठलाई हेर्दै हुनुहुन्छ उहाँहरू सबैलाई आशीर्वाद दिनुहोस् र सुरुदेखि अन्तसम्म तपाईँकै महिमा हाम्रो जीवनबाट हुन सकुन्, साथै यो अध्ययनबाट हुन सकुन्। येशू प्रभुको नाममा आमेन। आउनुहोस् अब हामीहरू यो अध्ययनलाई हामी सुरुवात गर्दछौँ। अध्याय 1 मा येशू र निकोदेमस बीचको वार्तालाप हेरौँ र त्यसलाई सामरी स्त्रीसितको वार्तालापसँग तुलना गरौँ। येशूले निकोदेमस र सामरी स्त्री दुवैसित पवित्र आत्माको बारेमा कुरा गर्नुभयो, तर दुःखद कुरो येशूले भन्नुभएका कुरालाई दुवैले बुझ्न सकेनन्, किनकि दुवैले पवित्र आत्मा पाएका थिएनन्। पवित्र आत्मा बिना कसैले परमेश्वरका कुराहरू बुझ्न सक्दैन, किनकि आत्मिक कुराहरू पवित्र आत्मा प्राप्त गरेका मानिसहरूले मात्र बुझ्न सक्दछन्। परमेश्वरलाई धन्यवाद होस् कि प्रत्येक क्रिस्चियन जनमा अथवा परमेश्वरले चुन्नुभएका उहाँका प्रियजनहरूमा परमेश्वरको पवित्र आत्माले वास गर्नुहुन्छ र तपाईँ पनि यदि येशू ख्रिस्ट प्रभुमा नयाँ जन्म पाउनुभएको छ र तपाईँ परमेश्वरको नयाँ सृष्टि बन्नुभएको छ भने तपाईँमा पनि पवित्र आत्माको वास छ र तपाईँले पनि परमेश्वरका कुराहरू बुझ्न सक्नुहुन्छ। आजको बाइबल अध्ययनमा हामी निम्न पाठ सिक्नेछौँ। सबभन्दा पहिले येशू अनि उहाँका चेलाहरूको सामरियामा पहिलो अन्तर्जातीय सेवकाई, सामरिया प्रान्त र त्यहाँ बस्ने सामरीहरूबारे संक्षिप्त इतिहास, यरुसलेममा भएको मन्दिर वैधानिक हो कि गेरिजिम पर्वतमा भएको मन्दिर वैधानिक हो भन्ने विषयमा येशू ख्रिस्ट प्रभुको उत्तर, यसबारेमा हामीहरू हेर्नेछौँ। आउनुहोस् अब हामीहरू 1 पददेखि लिएर 3 पदसम्म अध्ययन गर्न गइरहेका छौँ। यूहन्नाले भन्दा येशूले धेरै चेलाहरू बनाउँदै हुनुहुन्छ र बप्तिस्मा पनि दिँदै हुनुहुन्छ भन्ने फरिसीहरूले सुने। वास्तवमा येशू आफैले त होइन, तर उहाँका चेलाहरूले बप्तिस्मा दिन्थे। जब येशूले यो थाहा पाउनुभयो, उहाँ यहुदिया छोडेर फेरि गालिलमा फर्कनुभयो। येशूका केही चेलाहरूबारे हामी अहिले हेर्नेछौँ। येशूका चेलाहरूमा यूहन्ना, याकुब, पत्रुस, आन्द्रियास, नथानियल, फिलिप इत्यादि थिए। सिनोप्टिक सुसमाचार अनुसार यूहन्ना बप्तिस्मा दिने अहिले झ्यालखानमा परेका छन् र केही समय पश्चात तिनको हत्या हुनेछ। येशूको सेवकाई अहिले द्रुत गतिमा फैलिरहेको थियो। थुप्रै यहुदीहरूले येशूलाई विश्वास गरिरहेका छन् अनि उहाँका चेलाहरूले तिनीहरूलाई बेथानियामा लगेर बप्तिस्मा दिइरहेका छन्। यसरी दुलही र दुल्हाको आपसमा मिलन भएको छ र येशूले घोषणा गर्नुभएको स्वर्णिम राज्यको यहाँ विस्तार भइरहेको छ। अर्कोतर्फ सुसमाचारका शत्रुहरू येशू ख्रिस्ट प्रभुको बढ्दो लोकप्रियता र उहाँको प्रभाव देखेर निश्चय पनि उनीहरू खुसी छैनन्, उनीहरू प्रसन्न छैनन्। यसैले तिनीहरूले येशूको धेरै चियोचासो गरिरहेका छन् अनि उहाँको सम्पूर्ण क्रियाकलापलाई नजिकबाट हेरिरहेका छन्। यसरी नै तिनीहरूले यसअघि यूहन्ना र तिनका चेलाहरूले गरेका सेवकाईबारे छानबिन गर्न महासभाबाट खटिएर आएका थिए। आउनुहोस् अब हामीहरू 4औं पदलाई 5औं र 6औं पदलाई हामी हेर्नेछौँ। उहाँलाई सामरिया भएर जानु पर्थ्यो र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो।
यो नगर चाहिँ याकुबले आफ्ना छोरा योसेफलाई दिएका जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले त्यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। हामी सामरीको बारेमा अलिकति हामीले हेऱ्यौँ। यूहन्नाले प्रयोग गरेको जानै पर्थ्यो भन्ने शब्दलाई हामी एकछिन विचार गर्नेछौँ। यस्तै शब्द यस अघिका अध्यायहरूमा 3 पल्ट प्रयोग भएका छन्। जस्तै 3 अध्यायको 7 पदमा, 3 अध्यायको 14 पदमा र 3 अध्यायको 30 पदमा। यसको अर्थ के हुन्छ त? प्रेरित यूहन्नाले किन यो लेखेका होलान्? यसका 2 सम्भावित कारणहरू हुन सक्छन्। पहिलो, छोट बाटो भएकोले, किनकि गालिल र यहुदा बीच ओहोरदोहोर गर्न सामरियाको बाटो नै सबभन्दा छोटो थियो। तर यहुदीहरू र सामरीहरूको आपसमा राम्रो सम्बन्ध नभएकोले साथै सामरीहरूलाई यहुदीहरूले तुच्छ नजरले हेर्ने गरेकोले बाटो जतिसुकै छोटो भए तापनि तिनीहरू अर्थात् यहुदीहरू छोटो बाटो भएरै गालिल जाने गर्थे। अर्को, येशूले कुनै व्यक्तिलाई सामरियामा भेट्नु थियो। आफ्ना चेलाहरूलाई नजिकैको सहरमा भोजन किन्न पठाउनु भएर येशू आफ्नो पुर्खा याकुबले खनेको इनारको पानी पिउन जानुहुन्छ। तेस्रोमा, परमप्रभुले उहाँका चुनिएकाहरूलाई येशू कहाँ पठाउँदै हुनुहुन्थ्यो र तिनीहरूलाई उहाँले आफ्नो राज्यमा डोराउने थियो। हामी केही पदहरू अहिले हेर्नेछौँ यो सामरियाको बारेमा। उत्पत्तिको 33 अध्यायको 18 पदले के भन्दछ भन्दाखेरि, याकुब पद्दन आरामबाट हिँडेर गएपछि कनानको सकेम भन्ने एउटा सहरमा कुशल साथ आइपुगे र त्यस सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। आफूले पाल टाँगेको जग्गा सकेमका बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एल एलोह इस्रायल राखे। यहाँ देख्नुभयो तपाईँले कि याकुबले चाहिँ यसै ठाउँमा 100 चाँदीका टुक्राहरू हालेर एउटा जमिनको टुक्रा किन्दछन् र पछिबाट त्यहाँ तिनले एउटा इनार पनि खन्दछन्। र अर्को पद हामी हेर्नेछौँ, यहोशू 24 अध्यायको 32 पद। यहाँ लेखिएको छ, इजरायलीहरूले मिस्र देशबाट ल्याएका योसेफका अस्थि सकेमका बुबा हमोरका छोराहरूसित याकुबले 100 चाँदीका टुक्रामा सकेममा किनेको एक टुक्रा जग्गामा गाडे। त्यो ठाउँ योसेफका सन्तानको अधिकारमा पर्यो। यसरी यो एउटा एकदमै भावनात्मक तरिकाले पनि एकदमै महत्त्वपूर्ण जमिन हो, यो महत्त्वपूर्ण जग्गा हो, किनभने याकुब येशू ख्रीष्ट प्रभुको पुर्खाले चाहिँ यहाँ 100 चाँदीका टुक्राहरू हालेर चाहिँ यो जमिन किनेका थिए र त्यही नै तिनले इनार पनि खनेका थिए र त्यही जमिनमा नै मिस्र देशबाट योसेफका अस्थि ल्याएर चाहिँ त्यही जमिनमा चाहिँ गाडिएको थियो। अब हामीहरू 7 पदलाई हामी हेर्नेछौँ। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। प्राय गाउँघरहरूमा स्त्रीहरू पानी भर्न बेलुकीको समय जाने गर्दछन्। यहाँ हामी एउटा पूर्वीय संस्कृतिको सुन्दर झलक देख्न सक्छौँ। हाम्रा गाउँघरहरूमा आज पनि यस्तै पानी पँधेराहरू हामी पाउँदछौँ। सहरको आधुनिक रहनसहनदेखि टाढा रहेका यस्ता गाउँ बस्तीहरूमा आज पनि गाउँका महिलाहरू कम्मरमा गाग्रो बोकेर पानी भर्न गएको सुन्दर दृश्य हामी देख्न सक्छौँ। येशूको समयको मध्य पूर्वी संस्कृति र रहनसहनसँग परिचित हामी भएको हुनाले गर्दाखेरि यी सबै कुरालाई हामी बुझ्न सक्दछौँ। येशू तिर्खाउनु भएको थियो, यसैले उहाँ सहरको छेउको त्यो एउटा इनार नजिक उहाँ बस्नुहुन्छ र पानी भर्न आउने गाउँका महिलाहरूको त्यहाँ प्रतीक्षा गर्नुहुन्छ। मध्य दिनको घामले गर्दा औधी गर्मी छ। भोक पनि लागेकोले भोजनको प्रबन्ध दिलाउन चेलाहरूलाई नजिकैको सहर पठाउनु भएको छ। केही समयको पर्खाइपछि टाढामा एउटी महिला कम्मरमा गाग्रो बोकेर इनारतर्फ आइरहेकी उहाँ देख्नुहुन्छ। ती स्त्री इनारको छेउमा आएर उभिन्छन् र येशूलाई देख्छिन्। येशूले तिनीसित पानी माग्नुहुन्छ। यसरी बातचितको एउटा लामो र एकदमै रोचक सिलसिला सुरु हुँदछ।
आफ्नो सेवकाईको प्रारम्भमा येशूले धेरै मानिसहरूसित सम्बन्ध जोड्नुभयो। उहाँले सांस्कृतिक, जातीय, भाषा, परम्परा जस्ता अनेकौं बाधाहरूलाई पार गर्नुहुँदै विभिन्न ठाउँका मानिसहरूमाझ सुसमाचार फैलाउनुभयो। मानिसहरूबीच सुसमाचार पुर्याउन अघि तिनीहरूसित सम्बन्ध विकास हुनु नितान्त आवश्यक छ भन्ने येशूलाई राम्ररी थाहा थियो। यस खण्डले हामीलाई येशूको मानवताको बारेमा पनि महत्त्वपूर्ण कुराहरू देखाउँदछ। उदाहरणको लागि उहाँ तिर्खाउनु भयो, उहाँ परमेश्वरको पुत्र, उहाँ चाहिँ मानिस भएर चाहिँ संसारमा आउनुभयो अनि उहाँ तिर्खाउनु भयो, किनभने उहाँ पुरो तवरले चाहिँ उहाँ मानिस नै हुनुहुन्थ्यो। अनि उहाँ जब क्रुसमा चढ्नुभयो अनि क्रुसमा जब उहाँले प्राण त्याग्न लागिराख्नु भएको थियो, उहाँलाई तिर्खा लाग्यो अनि उहाँले चाहिँ पानी उहाँले माग्नुभयो। यूहन्ना 19:28 यी कुरा हामी पाउँदछौँ। यसपछि येशूले सबै कुरा अब सिद्धि भनी जानेर धर्मशास्त्र पुरो होस् भनी उहाँले भन्नुभयो, मलाई तिर्खा लाग्यो। साथै अर्को उहाँ भोकाउनु पनि भयो। हिब्रू 4:15 यसरी भन्दछ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुभयो। उहाँले सिद्ध जीवन जिउनुभयो, उहाँले एउटै पनि पाप गर्नु भएन। तर यसको अर्थ यो होइन कि उहाँले चाहिँ हामीले भोगेका जस्ता दुःख कष्टहरू अथवा हामीले अनुभव गरेका जस्ता भोग अथवा निद्रा अथवा थकावट यी सबै कुराको अनुभव उहाँले गर्नु भएन भन्ने चाहिँ अर्थ होइन हो। उहाँ हामी जस्तै हुनुहुन्थ्यो अनि हामी जस्तै उहाँले सुख दुःख जीवनमा भोग्नुभयो, तर उहाँ चाहिँ हामीभन्दा बेग्लै उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो। उहाँले एउटै पनि पाप गर्नु भएन। त्यस्तै गरिकन येशू सुत्नु पनि भयो। यस्तै गरिकन उहाँ रुनु पनि भएको घटना हामी पाउँदछौँ। यूहन्ना 11:35 तपाईँलाई थाहा छ कि येशू त्यहाँ रुनु भएको छ। यानी उहाँमा हामीमा जस्तो भावना छ त्यस्तै भावना येशूमा पनि थियो। उहाँ रुन सक्नुहुन्थ्यो, उहाँलाई निद्रा लाग्दथ्यो, उहाँलाई भोक लाग्दथ्यो अनि उहाँलाई प्यास लाग्दथ्यो। कुन कारणले ती सामरी स्त्री यस बेला पानी भर्न आएकी थिइन्? कारणहरू धेरै हुन सक्छन्, तर परमेश्वरले आफ्ना चुनिएकाहरूलाई कुनै पनि समयमा भेट्न सक्नुहुन्छ। जसरी हावा जता मन लाग्यो त्यतै बहन्छ, त्यसरी नै परमेश्वरको आत्माले पनि जुनै बेला पनि काम गर्न सक्नुहुन्छ। सामरी स्त्री यिनीहरूमा कुन बेला आउँछन् भन्ने येशू जान्नुहुन्थ्यो, किनभने उहाँ चाहिँ अन्तर्यामी हुनुहुन्थ्यो, उहाँ सर्वज्ञानी हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो कि सामरी स्त्री त्यही बेला यिनीहरूमा पानी भर्नका लागि आउँछन्। अब हामी केही बाइबलका पदहरू हेर्नेछौँ। सबभन्दा पहिला यूहन्ना 3:16 र 17 लेखिएको छ कि येशू परमेश्वरलाई प्रेम गर्नेहरू सबै मानिस कहाँ जानुहुन्छ। यसाया 41:8 लेखिएको छ, तर त इस्राएल मेरो दास याकुब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ र पृथ्वीको तल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने त मेरो दास होस्, मैले तँलाई छानेको छु र तँलाई इन्कार गरेको छैन। परमेश्वरले हामीलाई छान्नु भएको छ, परमेश्वरले हामीलाई चिन्नुहुन्छ। परमेश्वरले हामीलाई चिन्नु भएको हुनाले गर्दाखेरि नै उहाँले चाहिँ हामीलाई बोलाउनु हुँदछ। यस संसारमा उहाँ किन आउनुभयो? किनभने हामीलाई बचाउनु थियो, हामीलाई उद्धार गर्नु थियो। यसै खातिर उहाँ चाहिँ आउनुभयो। येशू ख्रीष्ट प्रभुलाई सामरिया किन जानु पर्थ्यो भने किनभने त्यहाँ कसैलाई उहाँले उद्धार गर्नु थियो, कसैलाई उहाँले परमेश्वरको राज्यमा चाहिँ प्रवेश गराउनु थियो। यसै खातिर उहाँ सामरिया जानुभयो र सामरी स्त्रीलाई भेट्नुभयो। यूहन्नाको 6:37 भन्दछ, पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। देख्नुहुन्छ कि जुन व्यक्तिलाई पिताले येशू ख्रीष्ट कहाँ पठाउनु हुँदछ, ती सबै व्यक्तिहरू चाहिँ येशू ख्रीष्ट कहाँ आएर चाहिँ तिनीहरूले अनन्त जीवन पाउनेछन्।
र येशू ख्रीष्ट प्रभुले तिनीहरूलाई कहिले पनि त्याग्नुहुन्न। येशू ख्रीष्ट प्रभुले तिनीहरूलाई कहिले पनि सर्वनाश हुन दिनुहुन्न। परमेश्वरले तिनीहरूलाई सुरक्षित राख्नुहुँदछ। यूहन्नाको 6 अध्यायको 44 पदमा पनि हामी हेर्दछौँ, मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। अनि ती सबैजना परमेश्वरद्वारा सिकाइनेछन् अनि अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ, प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो म कहाँ आउँछ। यहाँ देख्नुभयो कि परमेश्वरले चिन्नुहुने र परमेश्वरले बोलाउनु भएका सबैजना चाहिँ परमेश्वर पिता कहाँ आउँदछन् र अन्तमा उनीहरू चाहिँ येशू ख्रीष्ट कहाँ जाँदछन् र येशू ख्रीष्ट प्रभुले चाहिँ उनीहरूलाई अनन्त जीवन दिनुहुँदछ। अनि जबसम्म परमेश्वर पिताले चाहनुहुन्न, जबसम्म परमेश्वर पिताले चाहिँ कुनै व्यक्तिलाई चाहिँ उहाँले आफूतर्फ खिच्नुहुन्न, कुनै पनि व्यक्ति परमेश्वर पिता कहाँ जान सक्दैन। यसको अर्थ यो परमेश्वरको इच्छामा निर्भर हुने कुरा रहेछ। परमेश्वरले जसलाई चाहनुहुँदछ, पवित्र आत्मा हावा जस्तै जसरी उहाँ चाहिँ आफ्नो सार्वभौम इच्छामा चाहिँ उहाँले काम गर्नुहुँदछ अनि परमेश्वरले पनि त्यसरी नै काम गर्नुहुन्छ। जसलाई उहाँले चुन्नुहुन्छ, जसमाथि उहाँले अनुग्रह गर्नुहुन्छ, त्यसलाई उहाँले चुन्नुहुन्छ, बोलाउनुहुन्छ र पुत्र येशू ख्रीष्ट कहाँ पठाउनुहुन्छ र पुत्र येशू ख्रीष्ट ले पिताबाट आएका कुनै पनि व्यक्तिलाई चाहिँ इन्कार गर्नुहुन्न, तर ती सबैलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। आमेन। मसँग अरू थुप्रै बाइबलका पदहरू छन्, तर पनि म एउटा अन्तिम पदमा हामी सबैको निम्ति पढ्न गइराखेको छु। दोस्रो थेसलोनिकी 2 अध्यायको 13 पद, प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। हामी सबै चुनिएका हौँ। हामी सबैले परमेश्वरलाई चुनेका होइनौँ, तर परमेश्वरले हामीलाई चुन्नुभएको। हामीले उहाँलाई प्रेम गरेका होइनौँ, तर हामी पापी छँदै परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको हो। र यो विशेष गरिकन हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो सबै कुराहरू चाहिँ अनुग्रहमा भएको हो। परमेश्वरले हामीमाथि कृपा अनुग्रह गर्नुभयो र यसरी परमेश्वरले हामीलाई चुन्नुभयो। हाम्रो आफ्नै योग्यताको कारणले गर्दाखेरि होइन, हाम्रो आफ्नै कामहरूको कारणले गर्दाखेरि होइन, कुनै पनि अरू हाम्रा कोसिसहरूको कारणले गर्दाखेरि होइन, केवल परमेश्वरको आफ्नो अनुग्रहको कारणले गर्दाखेरि आज हामीहरू बोलाइएका छौँ र उहाँमा आज हामीहरू अनन्त जीवनका भागीदार भएका छौँ। अब हामीहरू 9 पदलाई पढ्नेछौँ। तब सामरी स्त्रीले उहाँलाई भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? अनि यहाँ ब्राकेटमा दिएको छ बाइबलमा, यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। अनि तपाईँलाई यदि यसको बारेमा पढ्नुपर्छ भने इजराको 4 अध्याय 1देखि 5, नहमायाको 4 अध्याय त्यसको 1देखि 2 पद पनि तपाईँले हेर्न सक्नुहुन्छ, जहाँ यस बारेमा अलिकति लेखिएको छ। सामरीहरू याकुबका छोराहरू इफ्राइम र मनस्सेका सन्तानहरू थिए। अहिले सामरीलाई पश्चिमी किनार अथवा वेस्ट ब्याङ्क नाउँले चिनिन्छ। जब राजा सुलेमानको छोरा रहोबाम राजगद्दीमा बसेपछि ईसापूर्व 930 मा अविभाजित इजरायल 2 भागमा विभाजित भयो। उत्तरी राज्यमा 10 कुलहरू थिए भने दक्षिणी राज्यमा चाहिँ 2 कुलहरू थिए जम्मा। सामरी जातिको विषयलाई लिएर एउटा ठूलो अन्योलता छ। परम्परागत दृष्टिकोण अनुसार 721 बीसीमा जब अश्शूरीहरूले उत्तरी इजरायललाई बन्दी बनाएर लगे, त्यो अश्शूरी शक्तिले आफ्नै देश अश्शूरका मानिसहरूलाई इस्रायली जातिहरूका माझमा ल्याएर उनीहरूलाई बसोबास गराए। बिस्तारै ती जातिहरू पूर्वीय भागमा बसोबास गर्ने सामरीहरूसित मिसिए र सो क्षेत्रको आबादीलाई बढाए। 200 वर्षपछि ती विस्थापित यहुदीहरू आफ्नो देशमा फर्कदा आफ्ना पुर्ख्यौली भूमिहरूलाई यी सामरीहरूले भरेको पाए। यहुदी र सामरीहरू बीचको तनाव यही कारणले गर्दाखेरि सुरु भयो। हाल सामरीहरूको जनसङ्ख्या करिब 700 मा मात्र सीमित छ।
तिनीहरूले आफूलाई यहुदी पनि मान्दैनन् र अरबीहरू पनि मान्दैनन्। तिनीहरू एउटा विशेष जाति हुन् र आफूलाई तिनीहरूले विशेष जाति भनिकन उनीहरूले चाहिँ ठान्दछन्। तिनीहरू आफ्नो जात बाहिरका मानिसहरूसित विवाहबारी इत्यादि केही पनि गर्दैनन्। यहुदी र सामरीहरू बीच कस्तो सम्बन्ध थियो? यहुदीहरूले तिनीहरूसित किनबेच गर्न सक्थे, सामरीहरूको घरमा बस्न सक्थे। तिनीहरूले सामरीहरूको हातबाट केही उपकार सहायता भने लिन चाहँदैनथे। यहुदीहरू धार्मिक कुराहरूमा सामरीसित एकै मनका थिएनन्। तिनीहरू एक आपसमा बातचित गर्दैनथे र विवाहबारी पनि गर्दैनथे। आउनुहोस् अब हामीहरू 10 पद पढ्नेछौँ। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसित माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिनुहुने थियो। परमेश्वरको वरदान हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। 3 अध्यायको 16 पदमा हामीले हेरिसकेका छौँ कि कसरी परमेश्वरले हामीलाई यति साह्रो प्रेम गर्नुभयो कि हामीलाई बचाउनको लागि उहाँले आफ्नो एकमात्र पुत्र वरदान स्वरूप हामीलाई दिनुभयो। त्यस्तै गरिकन याकुबको 1 अध्यायको 17 पदमा लेखिएको छ कि सबै उत्तम र सिद्ध वरदान चाहिँ माथिबाटको र ज्योतिका पिताबाट आउँदछ। त्यस्तै गरिकन रोमीको 6 अध्यायको 23 पदमा लेखिएको छ कि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अनि यहाँ येशूले भन्नुहुन्छ, तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ। उल्टै तिमीले उसलाई माग्ने थियौ। म अहिले तिमीसँग मागिरहेको छु, तर यदि म को हो भन्ने कुरा चाहिँ तिमीले जानेकी भएदेखि र मलाई तिमीले यदि चिनेकी भए चाहिँ तिमीले उल्टै मलाई चाहिँ माग्ने थियौ र म तिमीलाई जिउँदो पानी दिने थिएँ। चिन्नु भनेको चाहिँ एकदमै आत्मिक रूपमा चाहिँ घनिष्ठ हुनु हो, एकदमै नजिक हुनु हो। र कसरी भन्दाखेरि जब दुईटा शरीर चाहिँ जब एक हुँदछन्, दुईटा शरीरले चाहिँ एकअर्कालाई चिन्दछन्, अनि त्यस प्रकारको आत्मीयताको कुरा यहाँ गरिएको छ। जब हामी येशू ख्रीष्ट प्रभुमा नयाँ गरिकन हामी जन्मदछौँ, त्यस प्रकारको एउटा आत्मीयताको सम्बन्ध हामीमा विकास हुँदछ। र येशू प्रभुले त्यही भन्दै हुनुहुन्छ, जब हामी परमेश्वरलाई चाहिँ एकदमै आत्मीयताको साथमा, एकदमै घनिष्ठताको साथमा चाहिँ जब उहाँलाई चिन्दछौँ, अनि जब हामी उहाँलाई चिन्दछौँ, हामीलाई थाहा हुँदछ कि परमेश्वरले चाहिँ हामीलाई त्यो पानी दिन सक्नुहुन्छ जुन पानीले चाहिँ हाम्रो अनन्त प्यासलाई मेटाउन सक्दछ। उहाँले भन्नुभयो, जिउँदो पानी म दिने थिएँ, जिउँदो पानी म दिने थिएँ। येशूले मानिसहरूसित बिरलै केही कुरा माग्नु भएको छ। उहाँले मानिसहरूसँग उहाँले कहिले पनि त्यस्ता खालका कुराहरू उहाँले माग्नु भएन। जहिले पनि कुनै कुरा माग्नुभयो, उहाँले आफ्नो महिमा मानिसहरू बीच प्रकट गर्न त्यसलाई प्रयोग गर्नुभयो। हामी 2वटा उदाहरणहरू हेर्न सक्दछौँ। सबभन्दा पहिलो उदाहरण यही नै उदाहरण हो। सामरी स्त्रीसित उहाँले पानी माग्नु भएको छ र दोस्रोमा चाहिँ उहाँले बेतसेदाको एउटा ठिटोसित रोटी माग्नु भएको छ। अनि जब त्यो रोटी उहाँले आफ्नो हातमा लिनुभयो र पितालाई जब उहाँले प्रार्थना गर्नुभयो, त्यसलाई उहाँले चाहिँ वृद्धि गर्नुभयो र त्यत्रो महिमाको काम उहाँले चाहिँ गर्नुभयो। र यहाँ पनि सामरी स्त्रीसँग चाहिँ उहाँले पानी मागिराख्नु भएको छ। अनि यही प्रसङ्गलाई चाहिँ उहाँले चलाउनु भएर उहाँले पछिबाट आफैलाई जीवनको पानी दिने मसीहाको रूपमा चाहिँ उहाँले चिनाउनुहुन्छ। उहाँले मानिसहरूलाई विनाशी थोक माग्नुहुन्छ अथवा भौतिक थोक माग्नुहुन्छ र त्यसलाई उत्कृष्ट र अविनाशी तुल्याएर उहाँले फर्काउनुहुन्छ। कुवाको पानीको बदला जीवनको पानी अथवा पवित्र आत्मा उहाँले दिनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ पन्तिकोसमा आउनुहुने पवित्र आत्मा हुनुहुन्छ, जसले चाहिँ हामीलाई नयाँ जीवन दिनुहुन्छ, हामीलाई नयाँ सृष्टि उहाँले चाहिँ बनाउनु हुँदछ। अहिलेसम्म पवित्र आत्मा यसरी सबैलाई सार्वजनिक रूपमा सबैलाई परमेश्वरले चाहिँ दिनुभएको छैन, किनभने पवित्र आत्मा अहिलेसम्म पठाइनु भएको छैन। तर येशू ख्रीष्ट प्रभुले मात्र
मानिसहरूलाई चाहिँ पवित्र आत्मा दिन सक्नुहुन्छ, पवित्र आत्माको बप्तिस्मा दिन सक्नुहुन्छ र अनन्त जीवन दिन सक्नुहुन्छ। हामीले के थाहा गरौँ भन्दाखेरि चाहिँ पवित्र आत्माद्वारा मात्र कुनै पनि व्यक्तिले चाहिँ अनन्त जीवन प्राप्त गर्न सक्दछ। अनन्त जीवन भन्ने कुरा चाहिँ कसैले चाहेर पाउने कुरा होइन, यो केवल परमेश्वरमा निहित एउटा यस्तो कुरा हो जसलाई चाहिँ परमेश्वरले आफ्नो सार्वभौमिक इच्छाको परामर्शमा चाहिँ उहाँले पापीहरूलाई अनुग्रह गरेर उहाँले दिनुहुँदछ। अनि जसले पनि अनन्त जीवन प्राप्त गर्दछन्, जसले पनि पवित्र आत्मा प्राप्त गर्दछन्, उनीहरू चाहिँ परमेश्वरको सन्तान बन्दछन्। हामी यूहन्नाको 7 अध्यायको 37 पदलाई पनि अब यस घडी हामी हेर्नेछौँ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर यीशुले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगि निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। यहाँ देख्नुभयो, जुन जीवन दिने पानीको कुरा येशू प्रभुले गर्दै हुनुहुन्छ, त्यो पानी वास्तवमा चाहिँ पवित्र आत्मा। अनि येशू ख्रीष्ट प्रभुले चाहिँ ती सामरी स्त्रीलाई चाहिँ पवित्र आत्मा दिन उहाँले चाहनुहुन्थ्यो र पवित्र आत्मा जब ती स्त्रीले चाहिँ प्राप्त गर्छिन् अनि तिनी चाहिँ परमेश्वरको सन्तान बन्छन्। किनकि पवित्र आत्मा पाउनु भनेको चाहिँ नयाँ जीवन पाउनु हो, परमेश्वरको सन्तान हुनु हो, स्वर्गीय नागरिक बन्नु हो इत्यादि। अब हामीहरू 11 पददेखि अगाडि पढ्नेछौँ। त्यस स्त्रीले उहाँलाई भने, हजुर, तपाईँसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रा पुर्खा याकुबभन्दा ठुला हुनुहुन्छ? उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले, उनका सन्तान र उनका गाईबस्तुले पनि यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। 15 पद, त्यस स्त्रीले उहाँलाई भने, हजुर, मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आइरहनु पर्दैन। अध्याय 3 मा येशूले भन्नुभएका कुराहरूलाई निकोदेमुसले बुझ्न नसके झैँ सामरी स्त्रीले पनि यहाँ येशूले भन्नुभएको कुरालाई बुझ्न सकिनन्। कुनै व्यक्ति निकोदेमुस जस्तै बौद्धिक र शिक्षित पृष्ठभूमिबाट आएको किन नहोस्, वा ती सामरी स्त्रीको जस्तै पृष्ठभूमिबाट किन नआएको होस्, पवित्र आत्माको बप्तिस्मा नपाएसम्म परमेश्वरको कुनै कुराहरू उसले बुझ्न सक्दैन। आत्मिक मानिसले मात्र आत्मिक कुराहरू बुझ्न सक्छ भनेर वचनले भन्छ। नयाँ जन्म नपाएको, नयाँ सृष्टि नभएको एकजना शारीरिक व्यक्तिले कहिल्यै परमेश्वरका कुराहरू बुझ्न सक्दैन। जसले येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेको छ, हामीहरूमा पवित्र आत्माले वास गर्नुहुन्छ। पुरानो नियममा जस्तै पवित्र आत्मा केही समयको लागि आएर हामीसँग वास गर्नुहुन्न, तर पवित्र आत्मा हरेक विश्वासी जनहरूसँग सधैँभरिको लागि बस्नको लागि उहाँ आउनु भएको छ। आउनुहोस् अब हामीहरू अरू पदहरू पढ्दै जानेछौँ। 16 पद, येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो पतिलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भने, मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो, तिम्रो पति छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रो 5 जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन। तिमीले यो साँचो भने के हो? त्यस स्त्रीले उहाँलाई भने, हजुर, तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरुसलेम हो। परमेश्वर आत्मा हुनुहुन्छ, यसैले उहाँ अन्तर्यामी, सर्वज्ञानी, सर्वव्यापी हुनुहुन्छ। भजन सङ्ग्रह 139ले भने चाहिँ हामी आफ्नै आमाको गर्भभित्र अदृश्यमा बन्दै गर्दा उहाँले हाम्रो शरीरको
रचनालाई हेरिरहनु भएको थियो र त्यो उहाँको दृष्टिबाट लुकेको थिएन। उहाँले हाम्रा भित्री बाहिरी दुवै अवस्था, हाम्रा सोच, विचार, अभिप्राय र मनोभावलाई उहाँले जान्नुहुन्छ। हाम्रो इतिहास, वर्तमान, भविष्य र अनन्तबारे उहाँलाई पूर्ण रूपमा ज्ञान छ। यसैले 139 को 7 र 8 पदले भन्दछ, तपाईको आत्माबाट म कहाँ जाउँ, तपाईको आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईको उपस्थितिबाट म कहाँ भाग्न सक्छु। म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। हेर्नुहोस्, साँच्चै नै परमेश्वरको उपस्थिति सर्वत्र छ। हामी उहाँको नजरबाट हामी कहीँ पनि हामी ओझल हुन सक्दैनौँ। उहाँको नजर आफ्ना जनहरूमाथि सधैँभरि टिकिरहँदछ। प्रभुलाई साँच्चै नै धन्यवाद। यो कुराले हामीलाई धेरै उत्साह दिन्छ, किनभने हामीलाई परमेश्वरको सुरक्षा, परमेश्वरको निगाह, कृपाले हामीलाई कहिले पनि छोड्दैन। आफ्नो नजर हामीमाथि सधैँभरि उहाँले टिकाइराख्नु हुँदछ। यहाँ सामरी स्त्रीको बारेमा प्रभु येशू ख्रीष्टले चाहिँ एउटा व्यक्तिगत कुरा उहाँले गर्नुभयो। तिनको एउटा के भन्छ त्यसलाई फेल्ड म्यारिज अथवा असफल विवाहको बारेमा उहाँले भन्नुभयो। अनि हुनसक्दछ तिनको भित्री जति पनि भावनाहरू छन्, भित्री विचारहरू छन्, जुन प्रकारको चुनौतीहरूको सामना तिनले गरिरहेकी छिन्, ती सबै बारेमा येशू ख्रीष्ट प्रभुले तिनलाई बताइदिनु भयो। अनि जब तिनले यो कुरा थाहा गरिन्, अनि थाहा गर्दाखेरि चाहिँ उनलाई अचानक थाहा भयो कि कतै उहाँ नै मसीहा त हुनुहुन्न। 19 पद हामी पढ्नेछौँ। त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने म जान्दछु, म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अथवा गेरिजिम डाँडामा आराधना गरे, अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरुसलेम हो। यसपछि ती सामरी स्त्रीले यहुदी र सामरीहरू बीच पुस्तौँदेखि चलिरहेको मन्दिर सम्बन्धी वाद विवादको विषयलाई अगाडि सारिन्। वास्तवमा सामरीहरूले गेरिजिम पर्वतमा निर्मित मन्दिरलाई आराधनाको प्रमुख स्थलको रूपमा मान्दथे भने यहुदीहरू यरुसलेममा भएको मन्दिरमा आराधनाको निम्ति जाने गर्दथे। मैले यो सम्बन्धमा एउटा सानो लेख पढेको थिएँ, जुन तपाईँको समक्ष म कोट गर्न चाहन्छु। पुरातात्विक प्रमाणहरूले ईसापूर्व 450 मा गेरिजिम पर्वतमा एउटा मन्दिर निर्माण भएको देखाउँछ। त्यसपछि युनानी शासनकाल अर्थात् लगभग ईसापूर्व 200 मा मन्दिर परिसरको विस्तार गरिएको थियो र पछिबाट ईसापूर्व 110 मा मकविजहरूले त्यसलाई ध्वस्त नपारेसम्म मानिसहरूले त्यहाँ नित्य रूपमा पूजाआजा गरिरहे। यसकारण नयाँ नियममा यो मन्दिरको बारेमा कहीँ जिकिर भएको छैन, किनकि प्रभु येशू आउनुभन्दा धेरै वर्ष अघि नै मन्दिरको विनाश भइसकेको थियो। जुन मन्दिर गेरिजिम पर्वतमा थियो त्यो मन्दिर त्यो वास्तवमा त्यो मन्दिर थियो, तर पछिबाट चाहिँ मकविजहरूले चाहिँ 110 मा आएर त्यस मन्दिरलाई उनीहरूले चाहिँ ध्वस्त पारिदिए। र यसै कारणले गर्दाखेरि येशू ख्रीष्ट प्रभु जब यस संसारमा आउनुभयो त्यति बेला चाहिँ त्यो मन्दिरको अस्तित्व केही पनि थिएन। यसै कारणले गर्दाखेरि नयाँ नियममा गेरिजिम पर्वतमा भएको त्यस मन्दिरको बारेमा कहीँ पनि चर्चा छैन, कहीँ पनि कसैले केही लेखेको छैन। 21 पदमा हामी पढ्नेछौँ। येशूले तिनलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरुसलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ, हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। 24 पद, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। प्रभु येशूले आत्मिक राज्यको बारेमा मानिसहरूलाई सिकाउनु भयो। अहिलेसम्म मानिसहरूले वास्तविक मन्दिरको छाया अर्थात् ढुङ्गा इँटाले बनेको भौतिक मन्दिरमा परमेश्वरको आराधना गरिरहेका थिए।
तर चाँडै यरुशलेमको मन्दिर ध्वस्त हुन लागिरहेको थियो, किनकि येशू सबै जातिको निम्ति मुक्ति लिएर आउनुभएको थियो, जसको व्यवस्था अनुसार जन्म भएको थियो। सन् 70 सम्म यहुदीहरूले यरुशलेमको मन्दिरमा नै पूजा गरे, तर रोमीहरूले यरुशलेमलाई आक्रमण गरे र मन्दिरलाई पुरै ध्वस्त पारे। हो, परमेश्वर धेरै वर्षसम्म चाहिँ उहाँ पालमा पनि बस्नुभयो, त्यसपछि उहाँ पछिबाट गएर चाहिँ मन्दिरमा पनि बस्नुभयो। तर परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि, म चाहिँ मानिसहरूले हातले बनाएको मन्दिरमा म वास गर्दिनँ, म हातले बनाएको मन्दिरमा चाहिँ वास गर्दिनँ। उहाँले भन्नुहुन्छ, मेरो सिंहासन स्वर्गीय हो र पृथ्वी मेरो खुट्टाको पावदान हो। तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो? परमप्रभु भन्नुहुन्छ, मेरो विश्रामको ठाउँ कुन हो? कि सबै थोक मेरै हातले बनाएका होइनन् र? परमेश्वरले त्यो मन्दिरको स्थानमा अर्कै एउटा महिमित र गौरवमय जीवित पत्थरद्वारा बनिएको पवित्र मन्दिर निर्माण गर्दै हुनुहुन्थ्यो, जुन मन्दिर पहिलो कोरिन्थी 3 अध्यायको 16 सत्रमा लेखिअनुसार तपाईँ हामी हौँ, अर्थात् मण्डली वा एक्लेसिया वा बोलाइएकाहरूको समूह हौँ। हामी एक ठाउँमा भेला भएर उहाँको आराधना गर्छौँ। मत्ती 18 को 20 मा भनिअनुसार, जहाँ 2 वा 3 एकै मनको भई उहाँको नाउँमा भेला हुँदछौँ, येशू हामीहरूको माझमा आउनुहुन्छ र हाम्रो आराधनाको भेटीलाई उहाँले ग्रहण गर्नुहुन्छ। भजन सङ्ग्रह 50 को 23 ले भन्दछ, धन्यवाद बलि चढाउनेले मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। आज संसारमा धेरै इसाई सम्प्रदायहरू छन्। तिनीहरूमध्ये धेरैले परमेश्वरको सही बाटो अपनाएका छन् भने अन्य थुप्रै सम्प्रदायहरूले गलत र असत्य बाटो रोजेका छन्। समयको माग के हो त? विश्वासीहरू आत्माले भरिएर परमेश्वरको वचनको सत्यतामा रहेर उहाँको आराधना गर्नुपर्छ र सबै महिमा केवल परमेश्वरलाई दिनुपर्छ। परमेश्वर कुनै भौतिक भवनमा, यो वा त्यो डाँडामा वा कुनै सम्प्रदायमा मात्र सीमित हुनुहुन्न। पवित्रताले सुशोभित भएर एकै मनको भई आत्मा अनि सत्यतामा उहाँलाई पुज्ने कुनै पनि ठाउँ र समूहमा उहाँ अटाउन सक्नुहुन्छ। उहाँले चेलाहरूलाई भन्नुभयो, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। यूहन्ना 16 अध्यायको 7 पदमा। यहाँ के भनिएको भन्दाखेरि, जब येशू ख्रीष्ट प्रभु संसारमा हुनुहुन्थ्यो, जबसम्म उहाँ यस संसारमा रहनुभयो, तबसम्म पवित्र आत्मालाई उहाँले यस संसारमा पठाउन सक्नुहुन्न थियो। येशू ख्रीष्ट प्रभु आफ्नो पिता कहाँ स्वर्ग फर्किसक्नु भएपछि मात्र उहाँले चाहिँ आफ्नो आत्मालाई यस संसारमा पठाउन सक्नुहुन्थ्यो। अनि पवित्र आत्मा हुनुहुन्छ। येशू शरीरमा हुनुहुन्थ्यो, पवित्र आत्मा हुनुहुन्छ। र जब पवित्र आत्मा हामीमा आएर बास बस्नुहुन्छ, पवित्र आत्माको एउटा गुण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ कुनै पनि समयमा, कहीँ पनि एकै साथ एउटै समयमा हुन सक्नुहुन्छ। एउटै पवित्र आत्मा उहाँ अमेरिकामा पनि हुन सक्नुहुन्छ, त्यही पवित्र आत्मा उहाँ इन्डियामा हुन सक्नुहुन्छ, नेपालमा हुन सक्नुहुन्छ, त्यही पवित्र आत्मा उहाँ चाहिँ मिडल इस्टमा हुन सक्नुहुन्छ, अस्ट्रेलियामा हुन सक्नुहुन्छ, कहीँ पनि एकै समयमा उहाँ चाहिँ उपस्थित हुन सक्नुहुन्छ। र पवित्र आत्मा चाहिँ उहाँ हाम्रो निम्ति सल्लाहकारको रूपमा चाहिँ पठाइनु भएको हो। र पवित्र आत्माले हामीलाई येशू ख्रीष्ट प्रभुमा डोर्याउनु हुँदछ। येशू ख्रीष्ट प्रभुको वचन हामीलाई उहाँले सिकाउनु हुँदछ। 25 पदलाई हामी पढ्नेछौँ। त्यस स्त्रीले उहाँलाई भने, म जान्दछु कि मसीह आउनुहुन्छ, जसलाई ख्रीष्ट भनिन्छ, र जब उहाँ आउनुहुन्छ तब उहाँले नै हामीलाई सबै कुरा बताउनु हुनेछ। हेर्नुहोस्, उहाँले मसीहाको बाटो हेरिरहेकी थिए। तिनले मसीहाको बाटो हेरिरहेका थिए, किनभने तिनले के भन्दछन् भन्दाखेरि, जब येशू ख्रीष्ट प्रभु आउनुहुन्छ अनि उहाँ आउनु भएपछि सबै कुरा उहाँले नै हामीलाई सिकाउनुहुन्छ। तिनी एउटी धार्मिक स्त्री हुनुपर्दछ। हो, उनको विवाह असफल भएको छ र हुन सक्दछ सम्बन्धहरूमा उसलाई भरोसा छैन, धेरै धोकाहरू खाएकी छ, तर पनि
जस्तो सुकै होस् तिनी मसीहको बाटो हेरिरहेकी थिइन् र येशू ख्रीष्ट प्रभुको निम्ति योभन्दा सुन्दर अर्को अवसर थिएन। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि तिमीसँग बोल्ने म उही हुँ। येशूले सामरी स्त्री सामान्य आफूलाई मसीहको रूपमा प्रस्तुत गर्नुहुन्छ। अध्याय 9 मा पनि येशूले एकजना अन्धो मानिसलाई यसरी नै आफू मसीहा हुनुभएको बताउनु भएको छ। हामीलाई थाहा छ एकजना जन्मदेखिको अन्धो यूहन्नाको 9औं अध्यायमा हामी पढ्न पाउँदछौँ। अनि जब येशू ख्रीष्ट प्रभुले त्यो अन्धो मानिसको आँखालाई उहाँले चाहिँ ठिक गरिदिनुहुन्छ, ऊ देख्न सक्ने हुन्छ। अनि देख्न सक्ने भइसकेपछि उसले चाहिँ येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्दछ र येशू ख्रीष्ट प्रभुले आफैलाई त्यस अन्धो मानिसको अगाडि मसीहको रूपमा चाहिँ उहाँले प्रस्तुत गर्नुहुँदछ। मसीहको रूपमा उहाँले प्रस्तुत गर्नुहुँदछ। उहाँले एक दुईवटा यस्ता खालका घटनामा मात्र आफू मसीहा हुनु भएको कुरा चाहिँ उहाँले प्रकट गर्नुभएको छ, जसमध्येमा सामरी स्त्री पनि एउटी हुन्। यसैया 65 1ले भन्दछ, मलाई नसोध्नेहरूलाई मैले स्वयं प्रकट गरेँ, जसले मलाई खोजेनन् तिनीहरूले मलाई भेट्टाए। मेरो नाम नै नलिने जातिलाई मैले भने म यहाँ छु, म यहाँ छु। त्यस्तै पहिलो इतिहास 16:9ले भन्दछ, किनकि जसका हृदय उहाँप्रति भक्त छन् तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ। यहाँ दुईटा पदमा हामी के देख्दछौँ भन्दाखेरि यहाँ निश्चित रूपमा चाहिँ यशायाले 65:1मा अन्य जातिहरूको विषयमा उहाँले कुरा गर्नुहुन्छ। सामरी स्त्री एउटी अन्य जाति जस्तै हुन् र सामरी स्त्रीले चाहिँ येशू ख्रीष्ट प्रभुलाई मसीहको बाटो हेरिरहेकी छिन् र अन्ततः तिनले मसीहलाई प्राप्त गर्दछन्। तर त्यही यहुदी जाति जसको माझमा चाहिँ येशू ख्रीष्ट प्रभु मसीह बनेर आउनुभयो अनि जसको निम्ति उहाँ चाहिँ मसीह बनेर आउनुभयो, उहाँको आफ्नै जातिले चाहिँ यूहन्नाको 1 अध्यायमा लेखे जस्तै येशूलाई इन्कार गरे। उहाँ ज्योति बनेर चाहिँ आउनुभयो मानिसको बीचमा, तर उनीहरू चाहिँ अन्धकारमै रहन इच्छा गरे। आज पनि थुप्रै संसारमा थुप्रै मानिसहरू छन् जसले चाहिँ येशू ख्रीष्ट प्रभुको बारेमा केही पनि प्रभाव गर्दैनन्। उनीहरूलाई अन्धकार नै मनपर्छ, उनीहरूलाई अज्ञानता नै मनपर्छ, उनीहरूलाई सर्वनाश नै मनपर्छ। येशू ख्रीष्ट प्रभु त्यत्रो आकाशबाट, येशू ख्रीष्ट प्रभु त्यत्रो स्वर्गबाट चाहिँ हाम्रो बीचमा आउनुभयो। येशू ख्रीष्ट प्रभुले हामीलाई उहाँको जीवन दिने बाणीहरू छोडेर जानुभएको छ। त्यो जीवन दिने बाणीलाई उनीहरूले विश्वास गर्दैनन्। येशू ख्रीष्ट प्रभुले मुक्तिको निम्ति यति साह्रो एउटा सरल उपाय उहाँले चाहिँ छोडेर जानुभएको छ। केवल विश्वास गरे पुग्छ, तर ती मानिसहरूले विश्वास गर्न चाहँदैनन्। येशू ख्रीष्ट प्रभुका उनीहरूले विरोध गर्दछन्, तर साथसाथै येशू ख्रीष्ट प्रभुको दोष पनि उनीहरूले भेटाउन सक्दैनन्, देखाउन सक्दैनन्। एकदमै हास्यास्पद कुराहरू। 27 पदमा, त्यति नै बेला उहाँका चेलाहरू आए र उहाँलाई एउटी स्त्रीसँग कुरा गरिरहनु भएको देखेर छक्क परे। तर तपाईँ के चाहनुहुन्छ अथवा तपाईँ त्यस स्त्रीसँग किन बातचित गर्दै हुनुहुन्छ भनेर कसैले सोधेनन्। येशूको सुसमाचार सुनाउने सबैले थुप्रै बाधाहरूको सामना गर्नुपर्दछ। येशूले सामरीमा जानुहुँदा सांस्कृतिक, धार्मिक, लैङ्गिक, भौगोलिक, जातीय, भाषिक जस्ता बाधाहरूलाई पार गर्नुहुँदै सामरियामा गएर सुसमाचार प्रचार गर्नुभयो। येशूको सेवकाईका यी प्रारम्भिक दिनहरूमा उहाँले धेरै मानिसहरूसित समय बिताउनु भयो, सम्बन्ध गाँच्नुभयो। हामीले अझसम्म देख्यौँ कसरी उहाँ कानाको विवाहमा सहभागी हुनुभयो, शाही अधिकारीको छोरोलाई निको पार्नुभयो, निकोदेमससित बातचित गर्नुभयो। सबैले तिरस्कार गरेको सामरीहरूको बीचमा पनि उहाँ जानुभयो, सुसमाचारको लागि उहाँ जानुभयो। हामी जब सुसमाचार प्रचार गर्नको लागि विभिन्न ठाउँमा जाँदछौँ, हामीले धेरै यस्ता खालका बाधाहरूलाई हामीले पार गर्नुपर्दछ। र सबैभन्दा ठुलो बाधा त अघि, किनभने शैतानले चाहिँ सुसमाचारको विरोध गर्दछ। तर हामीले शैतानले हाम्रो अगाडि खडा गरिदिएको त्यस्ता बाधाहरूलाई हामीले पार गर्दै हामी सुसमाचार सुनाउनको निम्ति चाहिँ हामी आज्ञाकारी भएर हामी अगाडि बढ्नुपर्दछ। तर थुप्रै यस्ता खालका बाधाहरू छन् जसलाई हामीले
पार गर्दै हामी सुसमाचार लिएर मानिसहरू कहाँ हामी जानुपर्दछ। अब हामीहरू 28, 29 र 30 पदलाई हामी हेर्नेछौँ। तब त्यो स्त्री आफ्नो गाग्रो छोडेर नगरतिर गई र मानिसहरूलाई भने, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रीष्ट हुनुहुन्न। तब तिनीहरू नगरबाट निस्केर उहाँ कहाँ गए। यूहन्ना 1 अध्यायमा येशूले नथानेलको बारेमा सबै कुरा बताउनु हुँदा सामरी स्त्रीले चाहिँ नथानेलले पनि येशूलाई परमेश्वरको पुत्र र इस्रायलको राजा हुनुभएको घोषणा गर्दछन्। यूहन्ना 1 अध्यायमा येशूले नथानेलको बारेमा सबै कुरा बताउनु हुँदा सामरी स्त्रीले चाहिँ नथानेलले पनि येशूलाई परमेश्वरको पुत्र र इस्रायलको राजा हुनुभएको घोषणा गर्दछन्। यूहन्ना 9 अध्यायमा पनि एकजना जन्मदेखिको अन्धो सामु येशूले आफूलाई मसीहको रूपमा प्रकट गर्नुभएको छ। यशाया 65:1 भन्दछ, मलाई नसोध्नेहरूलाई मैले स्वयं प्रकट गरेँ, जसले मलाई खोजेनन् तिनीहरूले मलाई भेटाए। मेरो नाम नै नलिने जातिलाई मैले भने, म यहाँ छु, म यहाँ छु। यहाँ प्रसङ्ग सामरीहरूको बारेमा भइराखेको छ। जब त्यो स्त्री गाग्रो छोडेर नगरतिर गई र आफ्ना सबै साथीहरूलाई, आफ्ना सबै मित्रहरूलाई चाहिँ भने, आओ एकजना मानिसलाई हेर जसले मैले गरेका सबै काम मलाई बताइदिनु भयो, कतै उहाँ नै ख्रीष्ट हुनुहुन्न। त्यसपछि के हुँदछ 30 पदमा, तब तिनीहरू ती सबै मानिसहरू चाहिँ नगरबाट निस्केर येशू ख्रीष्ट प्रभुलाई भेट्न उहाँ कहाँ गए। हामी 31 पदलाई अब हामी पढ्नेछौँ। यसै बिचमा चेलाहरूले उहाँलाई यसो भनेर बिन्ती गरे, रब्बी भोजन गर्नुहोस्। तर उहाँले तिनीलाई भन्नुभयो, मसित खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। यसकारण चेलाहरूले आपसमा भने कि कसैले उहाँलाई भोजन ल्याइदियो कि कसो। येशूले तिनीहरूलाई भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा अनुसार गर्नु र उहाँको काम पुरा गर्नु नै मेरो भोजन हो। हेर्नुहोस्, परमेश्वरको इच्छा पनि हाम्रो निम्ति चाहिँ भोजन सरह हुँदो रहेछ। अनि येशू ख्रीष्ट प्रभुको भनाइ चाहिँ के भन्दाखेरि, जसरी भोजन हाम्रो निम्ति प्राथमिकताको विषय हो, त्यस्तै गरिकन परमेश्वरको इच्छा पालन गर्न पनि हाम्रो जीवनमा एउटा प्राथमिकताको विषय नै हो। हामी भोजन नखाइ बिना हामी बाँच्न सक्दैनौँ। त्यसै गरिकन हामी परमेश्वरको इच्छा पुरा नगरेसम्म पनि हामी बाँच्न सक्दैनौँ। येशू ख्रीष्ट प्रभुले परमेश्वरको इच्छालाई उहाँले सधैँभरि उहाँले चाहिँ पहिलो प्राथमिकता दिनुभयो। हामी अक्सर हामी भोजनलाई हामी पहिलो प्राथमिकता दिँदछौँ, तर येशू ख्रीष्ट प्रभुले चाहिँ परमेश्वरको इच्छा पालनलाई उहाँले चाहिँ आफ्नो पहिलो प्राथमिकता उहाँले दिनुभयो। यूहन्ना 6:27 पदले भन्दछ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, त्यो भिडहरूलाई जवाब दिनुभयो, किनभने अघिल्लो दिन येशू प्रभुले चाहिँ हजारौँका सङ्ख्यामा मानिसहरूलाई उहाँले भोजन खुवाउनु भएको थियो। तर त्यसको अर्को दिन पनि, भोलिपल्ट पनि त्यही भिड चाहिँ येशू ख्रीष्ट प्रभुलाई खोज्दै खोज्दै कफरनहुमसम्म आइपुग्दछन् र येशू ख्रीष्ट प्रभुले देख्नु हुँदछ यी मानिसहरू चाहिँ मलाई विश्वास गर्नको लागि होइन, तर मैले यिनीहरूलाई टन्नै भोजन खुवाएको हुनाले गर्दाखेरि यिनीहरू मलाई खोज्दै खोज्दै आइरहेका छन्। अनि त्यही प्रसङ्गमा चाहिँ येशू प्रभुले भन्नुहुँदछ, साँच्चै म तिमीलाई भन्दैछु, तिमीहरू चिन्हहरू देखेर होइन, मैले जुन चिन्हहरू मैले हिजोको दिन देखाएँ, मैले त्यो चिन्ह देखेर तिमीहरू विश्वास गर्दैनौ, तर अघाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ। अनि उहाँले चाहिँ के अर्थ दिनुहुन्छ भन्दाखेरि, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। अय्युबको 38 अध्याय त्यसको 12 पदले भन्दछ, उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएका कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरका हरेक वचनले बाँच्दछ र उहाँका वचनहरूमा उहाँले आफ्ना इच्छाहरू राखिदिनु भएको छ। र हो, हामीलाई भोजन चाहिन्छ, हामी भोजन खानुपर्छ। हाम्रा आधारभूत आवश्यकताहरूमध्ये भोजन एउटा हो। तर हामी आत्मिक क्षेत्रमा हामी कुरा गर्दाखेरि चाहिँ हाम्रो सर्वोपरि अथवा हाम्रो सबैभन्दा माथिको
प्राथमिकता भनेको चाहिँ परमेश्वरको इच्छा पूरा गर्नु हो। जब हामी परमेश्वरको इच्छा पूरा गर्दछौँ, भोजन हाम्रो निम्ति स्वतः परमेश्वरले जुटाउनु हुँदछ। देख्नुहुन्छ, हामी प्रायः जसो चाहिँ हामी भोजनको पछि लागिराखेको हुँदछौँ, भौतिक कुराको पछि लागिराखेको हुँदछौँ र परमेश्वरको इच्छाले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ इग्नोर गरिरहेका हुँदछौँ र त्यसले के हुन्छ भन्दाखेरि भोजन पनि हामीबाट टाढा हुँदछ अनि परमेश्वरको इच्छा त हामी पुरा गर्दै गर्दैनौँ। तर त्यसलाई अलिकति घुमाएर त्यसलाई सही प्राथमिकतामा राखेर चाहिँ यदि हामीले पहिलो हाम्रो काम चाहिँ परमेश्वरको इच्छालाई खोज्ने कुरामा लगायौँ भने चाहिँ परमेश्वरले हाम्रो निम्ति सबै आधारभूत आवश्यकताहरू, हाम्रो सबै खाँचोहरू पनि उहाँले प्रशस्त गरिकन उहाँले चाहिँ जुटाउनुहुन्छ। बाइबलमा त्यही भनेको छ, सबभन्दा पहिले चाहिँ परमेश्वरको राज्यको खोजी गर, उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू अर्थात् यी भोजनको कुराहरू भयो, लाउने वस्त्रको कुराहरू भयो, बस्ने घरको कुराहरू भयो, यी सबै हाम्रा के भन्छ त्यसलाई, हाम्रो मनोकांक्षाका कुराहरू, मनोरथका कुराहरू उहाँले चाहिँ पुरा गर्नुहुन्छ। त्यसले गर्दाखेरि फर्स्ट थिङ फर्स्ट, सबभन्दा पहिलो प्राथमिकता कुन चाहिँ हो? परमेश्वरको इच्छा पुरा गर्नु हो। येशू ख्रीष्ट प्रभुले सबभन्दा पहिला के गर्नुभयो? उहाँले परमेश्वरको इच्छालाई उहाँले खोज्नुभयो। अनि त्यस्तै गरिकन 19 अध्यायको 9 पदले भन्दछ, लुका 19 अध्यायको 9 पदले भन्दछ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। येशू ख्रीष्ट प्रभुले जहिले पनि मानिसहरूलाई चाहिँ, हराएका मानिसहरूलाई परमेश्वरको राज्यमा यसरी डोर्याउने कुरालाई चाहिँ उहाँले आफ्नो जीवनको पहिलो प्राथमिकता उहाँले ठान्नुभयो। उहाँ त्यो असल गोठालो हुनुहुन्छ। हामी प्याराबलमा हामी पढ्दछौँ, उखानमा पढ्दछौँ, जुन असल गोठालोले चाहिँ 79 वटा भेडाहरूलाई गोठैमा छोडेर चाहिँ अथवा खोरमा छोडेर चाहिँ एउटा हराएको पाठलाई खोज्नको निम्ति जङ्गलमा ऊ चाहिँ फर्केर जाँदछ। येशू ख्रीष्ट प्रभुले परमेश्वरको इच्छालाई चाहिँ यसरी उहाँ पुरा गर्नुभयो। 35 पदलाई हामी हेर्नेछौँ, के तिमीहरू भन्दैन अझ 4 महिना बाँकी छ तब बाली काट्ने बेला आउँछ? म तिमीलाई भन्दछु, आफ्ना आँखा उचालेर खेतबारी हेर, बाली कटनीको निम्ति पाकिसकेको छ। जसले बाली काट्छ त्यसले ज्याला पाउँछ र अनन्त जीवनको लागि फल बटुल्छ। र छर्ने र कटनी गर्ने एकसाथ रमाउँछन्, किनकि एकजनाले छर्छ र अर्काले कटनी गर्छ भन्ने वचन यसैमा सत्य हुन्छ। मैले तिमीहरूलाई त्यहाँ कटनी गर्न पठाएँ जहाँ तिमीहरूले परिश्रम गरेका छैनौ, अरूहरूले परिश्रम गरेका छन् र तिमीहरूको परिश्रमका फल तिमीहरूले पाएका छौ। पहिलो कोरिन्थी 3 अध्यायको 6 पदमा पौलले भनेको कुरा हामी पढ्दैछौँ। पौलले के भन्छन् भन्दाखेरि त्यहाँ विवाद हुँदछ, किनभने त्यहाँ विभाजनको परिस्थिति छ मण्डलीमा, कोरिन्थीको मण्डलीमा। कसैले म पौलको भन्छ, कसैले म अपोलोसको भन्छ, कसैले म येशू ख्रीष्टको भन्छ, कसैले म फलाको भन्छ, कसैले म ढिस्काको भन्छ कि यसरी मण्डली चाहिँ त्यहाँ एकदमै विभाजित अवस्थामा थियो। जब पौलले यो कुरा थाहा गर्दछन् अनि तिनले एउटा चिठी लेख्दछन् जसमा यो कुरा भनेर चाहिँ कोरिन्थीका विश्वासीलाई चाहिँ यसरी सच्याउने काम गर्दछन्। पौलले भन्दछन्, मैले रोपेँ, मैले सुसमाचारको काम गरेँ, मैले बिउ छर्ने काम गरेँ। सायद पौलले मात्र होइन, पौलका सहकर्मीहरू जति पनि थिए उनीहरूले पनि बिउ छर्ने काम गरे। र पौल अगाडि भन्दछन्, अपोलोसले चाहिँ पानी हाले, मैले बिउ छरेँ, सायद मसँग सायद पानी हाल्ने समय थिएन, तर अपोलोस आयो कोरिन्थीमा र कोरिन्थीमा आएर चाहिँ तिनले पानी हाल्ने काम गरे। तर महत्त्वपूर्ण कुरा पौलले के भन्छन् भन्दाखेरि, तर परमेश्वरले नै बढाउनु भयो, यसकारण रोप्ने केही होइन न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। हाम्रो काम गर्ने काम चाहिँ हाम्रो हो, सुसमाचारको बिउ छर्ने काम चाहिँ हाम्रो हो। पानी आएर कसरी हाल्ला, तर अन्तमा बढाउने, मण्डलीमा वृद्धि ल्याउने, सेवाकार्यमा वृद्धि ल्याउने, हाम्रो व्यक्तिगत जीवनमा आध्यात्मिक वृद्धि ल्याउने, आध्यात्मिक प्रस्पेरिटी ल्याउने, आत्मिकी प्रस्पेरिटी ल्याउने, यी सबै कुराहरू चाहिँ परमेश्वरमा निहित रहने कुराहरू हुन् र उहाँले नै यी सबै कुराहरू चाहिँ गर्नुहुँदछ। रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। यहाँ येशू प्रभुले के भन्नुहुन्छ भन्दाखेरि, हामी कतिपल्ट अझै समय छ भनिकन
हामीहरू चाहिँ त्यसलाई थातीमा राख्दछौँ। हामी सुसमाचार प्रचार गर्न जानुपर्ने, तर सायद हुन सक्दछ अझै पनि हामीसँग समय छ, हामी 1 महिनापछि जाउँला, 2 महिनापछि जाउँला, 3 महिनापछि जाउँला। अनि त्यसो भन्दा भन्दै यी सबै हाम्रा योजनाहरूलाई थातीमा राख्दै राख्दै पछि गएर के हुन्छ भन्दाखेरि हामी त्यो काम हामी जान सक्दैनौँ, किनभने समय बितिसकेको हुँदछ, बाली बटुल्ने समय बितिसकेको हुँदछ। तर जुन व्यक्ति चाहिँ परमेश्वरको त्यस आज्ञालाई चाहिँ सुरुपर गर्दै ऊ चाहिँ बाली काट्नको लागि जाँदछ, अनि त्यस्ता व्यक्तिले चाहिँ प्रभुले भन्नुहुँदछ कि तिनीहरूले चाहिँ ज्याला पाउँछ। बाइबलमा लेखिएको छ कि दाइँ गर्ने गोरुलाई चाहिँ मोहलो लाउनु हुँदैन। मोहलो भनेको चाहिँ मुख ढाक्ने एउटा बाँसको हुँदछ, अनि त्यस्तो चाहिँ अब अक्सर दाइँ गर्दाखेरि चाहिँ गोरुहरूलाई लगाइँदैछ। अब त्यो एउटा त्यो क्रूरता हो त, किनभने गोरुले त्यत्रो दाइँ गरिराखेको छ, अनि त्यसमाथि अब उसले खाना पनि नपाउने, त्यो हुन सक्दैन। उसले मेहनत गरिराखेको छ, उसको मेहनतको फल उसले पाउनुपर्छ। अब त्यस्तै गरिकन प्रभुले भन्नुहुन्छ, तिमीहरू मेरो आज्ञालाई सुरुपर गर्दै तिमीहरू सुसमाचार प्रचार गर्न जाँदछौ, तिमी पानी हाल्न जाँदछौ, तिमी कटनी गर्न जाँदछौ, तिमीहरू ज्याला पाउँछौ, तिमी ज्यालाको योग्य छौ। अनि जसले चाहिँ जीवनको लागि फल बटुल्छ र छर्ने र कट्ने एकै साथमा आउँदछन्। किनभने हेर्नुहोस्, यो मेरो त्यो तेरो भन्ने खालको कुरा परमेश्वरको राज्यमा छैन। परमेश्वरको राज्य एउटा ठुलो खेतको गराज जस्तो हो, जहाँ थुप्रै यस्ता खालका मानिसहरू, कोही बाउसे होला, कोही चाहिँ खन्ने होला, कोही जोत्ने होला, कोही पटा लाउने होला, कोही रोप्ने होला, तर एउटै खेतमा, एउटै खेतभित्र बसेर चाहिँ हामी एउटै खेतमा काम गरिरहेका हुन्छौँ। जब फसल पाक्दछ अनि सबैजना जम्मा भएर त्यो फसल हामी काट्दछौँ, फसल हामी भित्राउँदछौँ, अनि त्यो बेलाको आनन्द अर्कै हुँदछ। किनभने फसल कट्नेको आनन्द चाहिँ एउटा एकदमै एउटा उत्साहजनक आनन्द त्यो समय हुँदछ। र संसारको खेत पनि पाकिसकेको छ र परमेश्वरले भन्नुहुन्छ फसल त प्रशस्त छ, फसल त तयार छ, तर त्यसमा काम गर्ने मानिसहरू चाहिँ कमी छ। तिमीले प्रार्थना गर फसलको प्रभुलाई, येशू ख्रीष्ट प्रभुलाई प्रार्थना गर कि उहाँले चाहिँ योग्य खेतलाहरू चाहिँ जुटाइदिनु भएको होस्। साँच्चै नै कि हाम्रो मण्डलीमा, सबै मण्डलीमा होइन, तर कुनै यस्तो मण्डली पनि हुँदछ जहाँ मानिसहरू यत्तिकै निष्क्रिय भएर बसिरहेका छन्। थुप्रो मानिसहरू त्यहाँ छन्, तर कुनै मानिसहरू पनि खेतमा गएर काम गर्न जान्दैनन्। अनि परमेश्वर चाहनुहुन्छ ती सबै जति पनि निष्क्रिय भएर बसिरहेका मानिसहरू, उनीहरू चाहिँ परमेश्वरको राज्यमा काम गर्नको लागि, परमेश्वरको खेतमा काम गर्नको लागि जाउन्। तर मण्डलीको अगुवाले चाहिँ ती सबै मानिसहरूलाई चाहिँ परिचालन गर्नु पर्यो, ती सबै मानिसहरूलाई चाहिँ उनीहरूले तालिम दिनु पर्यो, उनीहरूको हातमा औजारहरू थमाइदिनु पर्यो र त्यसपछि उनीहरूलाई पठाइदिनु पर्यो। अनि हुनसक्छ भने चाहिँ उनीहरू सँगसँगै पनि जानु पर्यो, उनीहरूलाई सिकाउनु पर्यो कसरी काट्नुपर्छ भन्ने कुरा। अनि के हुन्छ भन्दाखेरि मण्डली एउटा स्वस्थकर मण्डली बन्दछ, एउटा स्वस्थ मण्डली बन्दछ। अब हामी के देख्दछौँ भन्दाखेरि 39, 40 र 41 र 42 पद, अन्तिम 4वटा पदहरू पढ्न गइरहेको छु। मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे। यसकारण जब सामरीहरू उहाँ कहाँ आए तब तिनीहरूले उहाँलाई तिनीहरूसँग बस्ने बिन्ती गरे र उहाँ 2 दिन त्यहाँ बस्नुभयो। येशू प्रभु र चेलाहरू चाहिँ 2 दिन त्यहाँ बस्नुभयो। अनि उहाँका वचनको कारण अरू धेरैले उहाँमाथि विश्वास गरे। एकजना व्यक्तिको कारणले गर्दाखेरि, एकजना व्यक्तिले येशू ख्रीष्ट प्रभुलाई चिनेको कारणले गर्दाखेरि, हेर्नुहोस् उसको गवाहीको कारणले गर्दाखेरि कति धेरै मानिसहरूले चाहिँ प्रभुलाई चिन्ने मौका पाए। चेलापन त्यही नै हो। जब चेलापन भनेको चाहिँ जब हामी येशू ख्रीष्ट प्रभुलाई र उहाँको पितालाई जब हामी चिन्दछौँ, त्यही नै चेलापन हो। चेलापन अरू कुनै पनि कुराहरू होइन। चेलापन भनेको एकदमै साधारण अर्थमा भन्नुपर्दाखेरि चाहिँ चेलापन भनेको चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ पिता चिनाउनु हो, कुनै पनि व्यक्तिलाई चाहिँ येशू चिनाउनु हो, राम्ररी चिनाउनु हो। अनि जब उनीहरू चिन्दछन् उनीहरू चेला भए। अनि परमेश्वर पिता आफैले नै उनीहरूलाई तालिम दिनुहुन्छ, परमेश्वर पिता आफैले नै उनीहरूलाई सिकाउनुहुन्छ, पवित्र आत्मा आफैले नै तिनीहरूलाई सिकाउनुहुन्छ। किनभने एकजना प्रभुलाई नचिनेको व्यक्तिलाई जति पनि हामीले तालिम दिए तापनि, जति पनि हामीले सिकाउने कोसिस गरे तापनि उसले कहिल्यै पनि पितालाई चिन्न सक्दैन।
कार्यक्रमले कहिले पनि हामीले परमेश्वर चिनाउन सक्दैनौँ। अनि हामी देख्दछौँ कि यो स्त्रीले, सामरी स्त्रीले जब मसीहलाई चिने अनि ऊ चुपचाप रहन सकिनन्। जुन गाग्रो लिएर पानी भर्न आएका थिए त्यही गाग्रोलाई त्यसले चाहिँ इनारमै छोडेर आतुरको साथमा आफ्ना गाउँका साथीलाई येशू ख्रीष्ट प्रभुको बारेमा बताउनको लागि दौडेर जाँदैछ। अनि मलाई थाहा छैन कसरी उसले सुसमाचार सुनायो होली, तर जसरी पनि उसले सुसमाचार सुनाए यति साह्रो निश्चयताको साथ उसले सुसमाचार सुनाए कि मानिसहरू चाहिँ येशू ख्रीष्ट प्रभुलाई भेट्न आउन उनीहरूले चाहे। अनि जब येशू प्रभुलाई भेटे, येशू प्रभुलाई भेट्नु भनेको अनन्त जीवन पाउनु हो। अनि येशू ख्रीष्ट प्रभुले ती सबैलाई अनन्त जीवन दिनुभयो। त्यहाँ 2 दिन बस्नुभयो र त्यहाँ उहाँले अझै वचनको शुभकाय गर्नुभयो। धेरै अरू मानिसहरूले पनि उहाँले विश्वास गरे। अनि अन्तमा ती मानिसहरूले के गवाई दिँदछन् भन्दाखेरि त्यस स्त्रीले तिनीलाई भने, अब तिमीले भनेका कुराले गर्दा हामीले विश्वास गरेका होइनौँ, तर हामी आफैले सुनेका कारणले साँच्चै उहाँ संसारका मुक्तिदाता हुनुहुन्छ भने हामीले जानेका छौँ। प्रभुलाई धन्यवाद होस्। एउटा सानो स्पार्कको खाँचो छ, सानो एउटा झिल्काको खाँचो छ, अनि त्यसले जङ्गल पनि जलाउन सक्दछ। प्रभुले हामीलाई आजको यस अध्ययनबाट हामीलाई आशीर्वाद दिनुभएको होस्। प्रभुले गरून् हामी पनि त्यो सामरी स्त्री जस्तै हामी आज्ञाकारी बन्न सकौँ। प्रभुले गरून् हाम्रो सेवकाईद्वारा येशू ख्रीष्ट प्रभुले पाउनुभएको त्यस्तो एउटा सफलता जस्तै हामीले पनि हाम्रो सेवकाईमा हामीले पाउन सकौँ। पुरै गाउँ येशू प्रभुमा आउन सकुन्, पुरै सहर येशू ख्रीष्ट प्रभुलाई चिन्ने हुन सकुन्, पुरै परिवारहरू येशू प्रभुलाई चिन्ने बन्न सकौँ। तर सबै कुराहरू चाहिँ हामीबाट सुरुवात हुँदछ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामीलाई यहाँको अध्ययनमा हामीलाई सहायता गर्नुभयो। जतिले तपाईँ प्रभुको छोराछोरीले यो भिडियो हेर्दै हुनुहुन्छ सबैलाई तपाईँले आशीर्वाद दिनुहोस् र यस भिडियोबाट उहाँलाई तपाईँले उत्साहित गर्नुहोस्। प्रभु, यही प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन। हवस् त, अर्को भिडियोमा फेरि पनि हामी तपाईँहरू समक्ष भेट हुनेछु। यो कुरा भन्दै म तपाईँबाट आज लोक गुरुङ बिदा चाहँदछ। जय मसीह।